सब्स्क्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्। समादरणीय वन्दनीय दर्शक श्रोता भक्तवृन्द, प्रत्येक वर्ष झैं यसपालि विक्रम सम्वत 2081 सालको श्री स्वस्थानी पर्वको यो अत्यन्त पावन समयमा श्री स्वस्थानी व्रतकथा माघ महात्म्यले सहित भएको पुरानो श्री स्वस्थानी व्रतकथा जस्तो पुस्तकमा छ त्यस्तै हामीले वाचन गरेर हजुरहरु समक्षमा श्रवण गराइरहेका छौं। हजुरहरुले पनि भक्तिपूर्वक श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग 19 मा उपस्थित भएका छौं। आज 19 अध्याय भित्रका दिव्य पावन कथा प्रसंगलाई हजुरहरुले पूरा श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। देश परदेश जहाँबाट भए पनि हजुरहरुले श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ भने भगवती श्री स्वस्थानी परमेश्वरीको कृपा हजुरहरुलाई अवश्यमेव मिल्नेछ र सबैले चिताएका मनोकामनाहरू पूर्ण हुन सबैलाई भगवतीले रक्षा गर्नुहोस्। हामी यही कामना यही प्रार्थना गर्दछौं। आउनुहोस् सर्वप्रथम ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः-सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले 18 अध्यायमा कथा श्रवण गर्नुभयो। भगवान श्री महादेव र जालन्धरको बीचमा युद्ध भयो र जालन्धरको वध भयो। सालग्राम, तुलसी, कुश, पिपलको महिमा र महत्वका बारेमा हजुरहरूले श्रवण गर्नुभयो। यस्तै प्रकारले पार्वतीको आज्ञाले अश्वत्थामा सप्त पातालमा गएर नागिनीहरूलाई श्री स्वस्थानीको व्रत गराए र नागिनी र नागहरूको श्री स्वस्थानी व्रतको प्रभावले भेट भयो र नाग नागिनीहरूले अथाह सम्पत्ति प्राप्त गरे र उनीहरू सुखपूर्वक रहन लागेका छन्। अब 19 अध्याय भित्र कस्तो दिव्य पावन कथा प्रसंग छ, पूरा श्रवण गर्नुहोला। अथ 19 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
तिमी ध्यानपूर्वक सुन। यति पातलका कुरा सुनाए, अब मर्त्य मण्डलको कुरा भन्दछु। पूर्व कालमा मर्त्य मण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिव भट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। अत्यन्त गरिब दरिद्र ब्राह्मण जसको नाम शिव भट्ट थियो, ती ब्राह्मण थिए। अत्यन्त गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। धन्न भएर के भएर, तर उनी सत्य कर्म गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पनि पाए। र एक दिन शिव भट्टले आफ्नी सतीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौं। हे देवी, अब सम्पत्ति प्राप्त गर्न सिद्धि श्री गणेशको सेवा गरौं, यानि कि सम्पत्ति प्राप्त गर्नका लागि सिद्धि गणेशको सेवा गरौं भन्ने यति सल्लाह गरी दुवै पति पत्नीले 8 दिनको मंगलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश पनि अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भई दर्शन दिएर भन्नुभयो, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म अत्यन्त प्रसन्न भए। जे इच्छा छ सो वरदान माग भने। र शिव भट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरे र दण्डवत प्रणाम गरी अञ्जली जोरेर भन्न लागे, हे गणनाथ, अरु वर के मागौं, यानि कि अरु के वर मागौं। पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगी रहेछौं। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौं। हे प्रभु, सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस्। यति भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिव भट्ट, आजको 8 दिनमा मंगलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु सुन होइरहला। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाए तिमीहरू सुखी हुनेछौ। तिमीहरूलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति श्री गणेशजीको वचन सुनी शिव भट्ट र सती ब्राह्मणी, यानी कि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्धान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मंगलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गए र उनको अगाडि एउटा लड्डु देखे। उनीहरू पूजा गर्न गए र एउटा लड्डु देखे उनीहरूले। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरे र त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि अत्यन्त प्रसन्न भएर सुरक्षित गरी त्यो लड्डु, यानी कि त्यो सुनको लड्डुलाई राखे। त्यसै दिनदेखि शिव भट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाए, सुखी पनि भए। 10 घर डुली भिक्षा मागेर खाने शिव भट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती,
पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा साह्रै कष्ट भोग्यौं। अब सिद्धि विनायकको कृपाले सम्पत्ति पनि भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउनेछौं। अतः दान धर्म गरौं। यति भनी दुवै पति पत्नी नित्य नारायणी गंगा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घरमा आउँथे। यसै दानका तानमा उनले भगवान श्रीहरि विष्णुको मन्दिर बनवाए। भगवान शिवको मन्दिर तयार गराए। सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए। धेरै नै बडा बडा पोखरी खनवाए। वापीहरू र इनारहरू खनाए। बरका, पिपलका, पाकडका, समीका, आपका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए। यस्तै प्रकारले निबुवाका, कागतीका, लिचीका, पेडारका बगैँचा लगवाए। ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सजवाए। गरिब गुरुवाहरूलाई दान दिन दिन भरी भरी धेरै धेरै अन्न बाँडे। यानी कि गरिब गुरुवा दिन दुखी आदिलाई दान पनि दिए। जताततै राम्रा राम्रा पाटी पौवा सत्तल चौतारा बनवाए। बाटा बाटामा अनेक ठाउँ पौशालाहरू यानी कि अनेक अनेक ठाउँमा पौशालाहरू रखवाए। ती पौशालाका नगी चाहिँ छायादार पाकडका, चापका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौतारा चिनवाए। देवघाटका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनवाइदिए। अनेक कुटीहरू बनवाए। तीर्थयात्रीहरूका लागि सदावर्त खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास पनि अनि खानका लागि भोजनालयको पनि व्यवस्था गरे। र त्यस्तै अरू अरू पनि अनेक दान धर्मका कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यसैले भनिएको छ दान गर्नाले कहिले पनि सम्पत्ति घट्दैन अरे। हामीले सत पात्रमा चाहिँ दान दिनुपर्दछ। फेरि त्यो देखेर एक दिन शिव भट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध पनि त भयौं, हाम्रा सन्तान पनि छैनन्। पछि यो सम्पत्तिको रक्षा को गरिदेला। अतः सन्तानको निम्ति फेरि सिद्धि विनायकको सेवा गरौं। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मंगलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले यानी कि कपट बेगरको सेवाले विनायक फेरि अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भई दर्शन दिएर भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म अत्यन्त प्रसन्न भए, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पनि पायौं तर सन्तान छैनन्। हे प्रभु, त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो। यानी कि सिद्धि विनायकले भन्नुभयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियम पूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्।
जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखिउन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति नै पुण्यदायी हुन्छ, अति नै पुण्यदायी र स्वास्थ्यवर्धक पनि हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि यानि कि माघ महिना पनि अति नै पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैं मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान अनि माघ दान अति नै पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा यानि कि ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ महिना अति नै श्रेष्ठ छ। तसर्थ हे शिव भट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जनले कामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, यानि कि जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जोसुकैले कहाँ चाहन्छन् र? जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन् भने त्यस्ताले माघमा बस्ती बाहिरको भरसक बहँदो जलमा भनेको बग्दै गरेको जलमा बिहानै नुहाउने गरून्। हे शिव भट्ट, जो जनले गाई, भूमि, सुन, माणिक्य आदि दान नगरिकन नै सुन, गाई आदि दान गरेको पुण्य फल प्राप्त गर्न चाहन्छन् भने तिनीहरूले पक्कै पनि माघ स्नान गर्नु पर्दछ। 21 दिने व्रत, कृष्ण व्रत र पराक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो व्यक्तिले स्वर्ग जान चाहन्छ यानि कि जो जन स्वर्ग जान चाहन्छन् तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर यानि ठुला पोखरीहरूमा नुहाउन, वैशाखमा हरिको पूजा अनि कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या, होम तथा दान तीनोटै गरिन्छ। बराबर अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा समान हुन्छ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि पनि सुझ्दछ, यानि कि उसले आफू मुक्ति हुने बाटो खोज्दछ र फेरि मृत्यु लोकमा ओर्लिने हुँदैन, बारम्बारको जन्म मरणको चक्करमा पर्दैन भन्न खोजेको कुरा यो हो। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिव भट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तप, दान, स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू नै कामना यानि चाहनाका लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँछ। अदितिले पनि माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्, यानि कि माघ स्नान गरेकी थिइन्। त्यसै उनले तीनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। यही व्रतका प्रभावले, यही माघ स्नानको प्रभावले अदितिलाई पनि सन्तान प्राप्त भयो, यसरी भन्न खोजिएको हो।
माघ स्नानको प्रभावले नै रोहिणीले शुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धतीले दानशिला तथा सची साततले महलमा रूप राशिले झकिझकाउ भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ भने तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू, आँगनमा नाचिएको दियाका तातीले झलझलाकार सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको गीत वाजाका स्वरध्वनि भइरहेको मङ्गल कार्यहरूको विधि विधानले शोभिएको, यस्तै प्रकारले वेदका ध्वनिले पवित्र पारिएको अनि विद्वान ब्राह्मणहरू विराजिएको देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ, यानि कि माघ महिनाले सत्कर्मीलाई सत्कर्म गर्नेलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्छ। सदा इच्छा पूर्ति चाहनेलाई उसले चाहेको फल पनि दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, यस्तै प्रकारले जुन लोक भगवान श्री हरि विष्णुका भक्तहरूलाई मिल्छ, ती लोक माघमा स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ। हे शिव भट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनु पर्दछ, तर माघमा स्नान गर्ने मनुष्यहरूले त कहिले पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जनले माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, यानि कि वेद शुद्ध पढेका ब्राह्मणलाई दान दिन्छ भने त्यस गाईका सर्वाङ्गमा जति रौछन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ। जो जनले माघ स्नान गर्ने मनुष्यलाई गुड सक्खर मुसेका तिल दान गर्छ, त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ, किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिव भट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्छ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनु पर्छ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन भगवान श्रीहरि विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिनाकन दानै दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। केही न केही माघ महिनामा सत पात्रमा चाहिँ दान दिनु पर्दछ भन्न खोजिएको छ। आफ्नो सावगास अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्नु पर्दछ। जो जनले माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिन्छ, त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ, उसका पापहरू पनि नाश हुँदै जान्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरो छ कि महापातक पाप पनि माघमा गरेका दानले नै नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल अनि आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। हजुरले व्रत बस्नुभयो, कथा सुन्नुभयो भने पनि दान गरेको छैन भने त्यसले शोभा पाउँदैन अरे भन्न खोजेको कुरा यो हो। दान भन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छँदै छैन। हे शिव भट्ट,
तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको महिमा बताउँछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको पुण्य यानि कि तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्गमा जान्छन्। जो जनहरू सधैँ पाप गर्दछन् यानि कि जो जनहरूले सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन् र कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने, त्यस्ता जनले पनि यसो गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छुट्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बुबालाई सताइरहेका छन् अथवा सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन्, अनि जो पाखण्डी छन्, त्यस्ता जनले पनि सज्जनको गति पाउँछन्। र माघमा गरेका स्नानका पुण्यहरूले भावसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु नै मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पदलाई पाउँछन्। यस बारेमा विचार्नु पर्ने कुनै काम छैन। हे शिव भट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सबै कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति अनि सावगास अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मक्कल सुवर्ण आदि दान गर्नुपर्छ। माघमा जो जनले अन्नदान गर्छ उसलाई देवलोकमा अमृत पान गर्न मिल्छ। जो जनले सुन दान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँछ। जसले दियो अग्नि अर्थात् सल्काएको मक्कल सुन्दर वस्त्र दान गर्छ अथवा त्यो दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्य लोकमा बस्न पाउँछ। यज्ञहरूले, उत्तम उत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभ योगमा गरिएको पूजाले, यस्तै प्रकारले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। जो मनुष्यले माघ महिनामा आधा सूर्य उदाएको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन्, तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्न जानु पर्दैन। यति ठुलो महत्व रहेको छ। जो जनले माघ महिनामा नुहाएर भगवान श्रीहरि विष्णुको पूजा गर्दछन्, ती जनले स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति, राम्रा भाग्यमानी, प्रिय बोल्ने धर्मात्मा, धनाढ्य शतायु राजा हुन्छन्। दन्केको आगोमा लगाएको अथवा हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ यानि कि डढेर भस्म हुन्छ, त्यस्तै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँछ। मनुष्यहरूले शरीरले, बाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेका छन् भने त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नासे झैं सबै डर्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्यले आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नल्याऊ हे शिव भट्ट। विशेष गरेर यो कर्मभूमि
यो कर्मभूमि नेपाल भारतवर्षको पुण्यभूमि आर्यवर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बिचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, यस्तै प्रकारले चन्द्रमा बिनाको नक्षत्र अनि चन्द्र बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिव भट्ट बिना माघ स्नानको सत्कर्म पनि शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ यागादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिसले माघ स्नान गर्ने गरोस्। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द्य शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मरिएको, दुर्गन्धले भरिएको, दिशा पिसाबको पात्र, बुढियाई शोक विपत्तिले व्याप्त, रोगको घर, आतुर रगत बग्ने, क्षणभङ्गुर सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो लोभी, चुगुलखोर, क्रूर, कृतघ्न, घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको, कहिल्यै तृष्णा पुरा नहुने, उद्धत, दुष्ट, तिनै दोष, कफ, वात, पित्त भरिएको, अपवित्र वस्तु निकाल्ने, प्वालयुक्त, तिनै ताप, दैविक, दैहिक, भौतिकले मोहित, स्वभावले अधर्ममा रत, सय कणौं तृष्णाले आकुल, काम, क्रोध, लोभ, यी नरकका द्वारले व्याप्त, परिणाममा किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लाछी शरीर। यदि माघ स्नान गरिएको छैन भने यो शरीर व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो। अनि यस्तै प्रकारले जोगीहरूको श्राद्ध धिक्कार हो। ब्राह्मण नभएको ठाउँ पनि त्यो पनि धिक्कार हो। आचार नभएको कुल पनि धिक्कार हो। घमण्डले युक्त धर्म धिक्कार हो। धर्म चाहिँ मैले गरे आछु भन्ने अनि घमण्ड कहिले पनि नछोड्ने त्यो पनि त धिक्कार हो। क्रोधले युक्त तपस्या धिक्कार हो। बिना दृढताको ज्ञान धिक्कार हो। अल्छीको शास्त्र धिक्कार हो। आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो। त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो। नदन्केको आगोमा गरिएको होम धिक्कार हो। साक्षी बिनाको निर्दोषता धिक्कार हो। उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो। आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो। शूद्रका घरको भिक्षा यानी चन्दाले गरिएको यज्ञ धिक्कार हो। यानी कि खराब आचरण भएका घरको भिक्षा यानी कि चन्दा भन्न खोजिएको हो, यो अरू होइन। कृपणको धन धिक्कार हो। अभ्यास नगरिएको विद्या धिक्कार हो। प्रजासँग विरोध गर्ने राजा धिक्कार हो। जिउनका लागि गरिएको तीर्थ धिक्कार हो। कसैले जिउनका लागि मात्रै धर्म कर्म तीर्थ व्रत गर्छन् नि देखाउनका लागि, त्यो जीवन पनि धिक्कार हो। धर्म गरे जस्तो गर्ने अनि लुट तन्त्र मचाइरहेका छन् नि, हो त्यस्तो कर्म गर्ने पनि उनीहरूको जीवन पनि धिक्कार हो। केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो। झुटो वा चुगुलखोरी बाणी धिक्कार हो। सन्देहास पद मन्त्र जप धिक्कार हो। चञ्चल चित्तको वा अन्य मनस्कको जप धिक्कार हो। अवैदिकलाई दिएको धन धिक्कार हो। यो पनि बुझ्नुपर्ने कुरा आयो भनेको जो अवैदिक छ, वेद पढ्दैन, शास्त्र पुराण आदि पढ्दैन अथवा वेद पढ्न जान्दैन, शुद्ध मन्त्र पनि उच्चारण गर्न जान्दैन, तर देखावटी एक दुईवटा मात्रै यसो रटेर संसारलाई देखाउने, प्रपञ्च चलाएर
धन मागिरहेको छ भने र धर्मको व्यापार गर्दैछन् भने त्यस्ता अवैधिकलाई दिएको धन त्यो धिक्कार हुन्छ, त्यो लाग्दैन, आफै नरकमा गइन्छ त्यस्तो ठाउँमा। त्यसैले बुझ्नुपर्छ, होडबाजीमा लागेर त्यत्तिकै व्यक्तिहरूको हुल छ भनेर आफू अगाडि बढ्नु हुँदैन। त्यो ठाउँमा पनि कस्तो के छ विचार गर्नुपर्छ। ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो, जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी काज क्रिया छ त्यो सबै धिक्कार छ। हे शिव भट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्दैन, त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला? अनि यस्तै प्रकारले ब्राह्मण मारा, सुन चोरुवा, जाँड रक्सी धोकुवा, गुरुको खाटमा सुतुवा, अनि पाँचौं त्यस्ताको सङ्गत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गर्नाले ऊ पाप रहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जनले पानीमा डुबुल्की मार्छन्, ती चाहे ब्रह्म हत्यारा हुन् अथवा ब्राह्मण हत्यारा नै किन नहुन्, चाहे रक्सी घुड्किया हुन् वा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नानले पवित्र पार्छ। अरू सारा छिटो पुटो पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्म हत्या, चोरी, मद्यपान, गुरुपत्नी गमन र यस्ताको संसर्ग रूप पाप पनि यी सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्। अथवा यी सबै गर्न सकेन भने पनि यसरी कथा चाहिँ नित्य सुन्नु पर्दछ अरे। यो कथा श्रवण गर्नाले पनि यी पुण्यहरू हामीलाई मिल्दछ। त्यसैले त बारम्बार हामीले कथा सुन्नु भनेका हौँ। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर थर काँप्न थाल्दछन्। माघ महिना अब आउन आँटो है भनेपछि पापहरू पनि काम्छन् अरे, डराउँछन् अरे। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ भनेर पाप पनि डराउँछन् अरे माघ स्नान आउन लागेपछि, यानि कि मकर स्नान आउन लागेपछि, माघ महिना आउन लागेपछि। अनि हामीहरू कहाँ बस्ने भन्न लाग्छन् पापहरूले। यो माघ महिना त हाम्रो नाशकाल हो यति भनी ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर दुखी हुन्छन्। को त भन्दा पापहरू दुखी हुन्छन् अरे। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिन्छन्, यानि कि चम्किन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा बाँडी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिधालाई झैँ डढाइदिन्छ। जो पाप देखा जाला भनेर प्रमादवश गरिएको छ र जो पाप जानेर वा नजानिकन गरेको छ, ती सबै पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्। पापीहरू पाप खारिएर पाप रहितका पवित्र हुन्छन्। हे शिव भट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। जोसुकैलाई कहाँ श्रद्धा भक्ति हुन्छ र? हे शिव भट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिव भट्ट ब्राह्मण,
हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएका माघ स्नानहरूले सारा पाप हर्दछ। 7 जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएका भयंकर पाप कन पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित्तै छैन भनेर भन्दछन् नि मुनिहरूले, भने त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जस्तै शाली नदी अनि देवघाट अथवा कुनै पनि त्रिवेणी सङ्गम आदिमा गएर स्नान गर्नाले धेरै राम्रो हुन्छ। जो जनले श्रद्धाले मानसरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ त्यो जन त मुक्त नै हुन्छ। अक्षोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ अनि मरेपछि शिवलोकको बास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्य लोक प्राप्त गर्दछ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्म लोकको बास पाउँछ। अनि विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस स्नानले पाप रूपी दाउराको खलियोलाई डढेलोले जङ्गललाई झैँ भस्मीभूत पार्छ र गर्भवासको ओहोर दोहोरको फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्छ भनेर भनिएको छ। सरयू, कोशी, बागमती, कमला, रापती, तिनाउ, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोष्णी, कृष्ण, बेडिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्ग लोकको बास पाउँछन्। यस्तै प्रकारले शाली नदीको पनि महिमा छ। शाली नदीको त झन् धेरै ठुलो महिमा छ। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा बास पाउँछ र देवदह माघभरि स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहुन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा, महाकालमा, ओंकारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि माघ स्नान गर्नेले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। कुनै पनि 3 नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्ना इच्छा पूर्ति हुन्छन्। जीवनमा दुःख आइ पर्दैन। यदि कि दुःखहरू बिस्तार हट्दै जान्छ र सुख मिल्दै जान्छ। र यी सम्पूर्ण क्षेत्रहरूमा भन्दा पनि शाली नदीमा गरिएको माघ स्नानको अत्यन्त ठुलो महत्त्व छ। अहिले पनि हजुरहरू शाली नदी जानुभयो भने त्यहाँनिर 200-400 जना त व्रत गरिरहने, त्यहाँ नित्य व्रत गरेर यो माघभरि बस्ने व्रतालुहरूको दर्शन पनि गर्न पाइन्छ। त्यस्तो पवित्र ठाउँ हो शाली नदी। यसरी भनिएको छ। शाली नदीको महिमा वर्णन यहाँ पछि आउँछ। शाली नदीको अत्यन्त ठुलो महत्त्व छ। त्यसैले जीवनभरिमा सकिन्छ भने प्रत्येक वर्ष शाली नदीमा आएर स्नान गर्नु यो अत्यन्त राम्रो हुन्छ। तर हे शिव भट्ट, गण्डकी, देवकी, त्रिशुलीको सङ्गम भएर नारायणी बनेको देवघाटको त्रिवेणीमा र गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले अनि शाली नदीमा त मात्र माघभरि मकर स्नान गर्न पाउने भनेको भाग्यमानीले मात्रै हो। भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न त्यो शाली नदीमा पाउँछन्। किनकि
त्यहाँको त्रिनदी अथवा कुनै पनि त्रिवेणीको नदी त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको अथवा शाली नदीको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानी रहन्छन्, जहाँ मकर भरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णु लोकको वा देवालोकको बास पाउँछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जनले धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन र शाली नदीमा गएर स्नान गर्ने व्यक्तिले पनि नर्क देख्नु पर्दैन, यसरी भनिएको छ। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्गमा जान पाउँछन् अथवा जान्छन्, किनकि हे शिवभट्ट, उहिले ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्य फललाई र अर्कापट्टिको पलडामा देवघाटमा गरिएका अथवा शाली नदीमा गरिएका माघ स्नानहरूको पुण्य फललाई राखेर तौले वा माघ स्नानको पुण्य फल तौलिँदाखेरि त्यो समयमा तौलिँदा त माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलाँदा पनि देवघाटकै माघ स्नानको पुण्यफल केही भारी नै भयो अनि शाली नदीमा गरिएको स्नानको पुण्यफल पनि केही भारी नै भयो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जन माघे सङ्क्रान्तिको अघिल्लै दिन वहाँ पुगेर उही महिनैभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्छन् भने तिनले सधैँको लागि कैलाशको बास पाउँछन्। अहिले पनि हजुरहरू शाली नदीमा जानुहुन्छ भने त्यहाँनिर धेरैजना व्रतालुहरूले व्रत बस्नु भएको पाइन्छ, देखिन्छ, हामीले प्रत्यक्ष दर्शन गर्न पाइन्छ। त्यस्तै गरी 40 वर्षसम्म लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको बास र सधैँ 12 महिना त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जनले स्नान गर्छन् भने तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिवभट्ट, कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकोले अनादि अनन्त कहिने 24,000 कोशको गोलाइ भएको धगधगाउँदो रापिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोश तल रहेको चिसो न चिसो पानीको 12,000 कोश गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याइ राख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै त्यो ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेद विहित सत मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। यो नै सनातन धर्म हो, सनातन हिन्दू धर्म। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैं यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्तिहरूले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उघारी दिए झैं आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिले काहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने स्वप्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल मन अड्याइ राख्ने ध्यान नै योग हो। यी सबै सत प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नियम पूर्वकको मकर स्नान नै हो, त्यो नियम पूर्वकको मकर स्नान नै हो। अर्थात् ज्ञानरूपी चोटामा चढ्न चाहिने लिस्नोको पहिलो खुड्किलो भनेकै मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु
भक्तिपूर्वकको मकर स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मृत्युपछि यानि कि मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले 5वटी गन्धर्व कन्याहरू आपसमा सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यसित छुटे र अनि उसै बटुक प्रसिद्ध बेटासँग बिहे पनि भयो र बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमस ऋषिले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोधमा लगालग नियमपूर्वक मकर स्नान गराए। यसरी गराएपछि तब तिनीहरूले 3 वर्ष बिराएर घ्याल्ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबारमा सुनाइदिनेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां माघ मास महिमा वर्णनम नाम 19विंशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदन्न मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।